هلا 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 अब यहाँ यो नीलमा सुगुडी छ भन्ने कुरा आयो सुगुडी हार अनि हामी माथि लाग्ने ल सेवा आएर सुगुडी شلون باتي شلون باتي شلون باتي أي أنا أقول لك صحيح؟ أو أركو يستشن كاسة سارو؟ ها؟ أركو يستشن؟ تلانغ باتي؟ أنا أقول هذا هل يمكنك ان تكون هناك من يمكنك ان تكون هناك من يمكنك ان تكون هناك من يمكنك ان تكون هناك جاي شامبو جاي شامبو أبا هون يو بابا سامي بجي بجي يا برشيتو أنا ميتة جوتها برا برا وده برشيتو أنا ميتة كذي لا لا هاي ما أنت بوكر لاني منك يا أميل تودا هذا هامي ويلي لوري بنا هاي ساتسون شاقي غوشي كندا زاني ياتري ارو كيسنا بسنت لا يا كندا هاي هاي يو لوري بينا كي هيندا؟ لور تكيا بار لور. تو كيا هوتا تيو فيري. بيسياس راسو تامي كي. يه غندا آزاي؟ يه غندا بسي بوكسا؟
कति टाइम लाग्छ अब माथि पुग्न वहाँ माथिबाट आकोलाई सोध्नु पर्यो कति टाइम लाग्छ माथि टाडो यो चढ्नलाई सुए सुए त्यस्तो बनाएर यहाँ आलुहरू ताछ्ने काम भइरहेको छ ए कृष्ण यहाँ के खार्छौ आफू अब कति टाइम लाग्छ माथि पुग्न हिँड्नै पर्यो होइन त यो यो ठाउँको नाम चाहिँ के हो त यो सबभन्दा खतरा उकालो चाहिँ तपाईँहरू कहाँबाट आउनुभयो त यहाँ यहाँ यो त यो घरमा त मान्छे बस्नु होला नि सधैँ कुवा बस्नु यो घर हो र मान्छे अनि सधैँ आउँछ त पाहुना वर्षभरि यसको हाइट कति रहेछ 39 सय मिटर भनेपछि त आइयो त अब कसैको गुण्ड त 1300 चाहिँ छैन बाटो यो के रहेछ यो अन्डा हामी ठ्याक्कै लौरी विनायक आइपुग्यौँ अब लौरी विनायकबाट यो यो उकालो छ माथि बुद्ध मन्दिरसम्म यो बुद्ध मन्दिरसम्मको उकालो हिँडेपछि हामी करिबन करिबन कसैकुण्ड चाहिँ त्यो स्थितिमा छ होइन हामी हिजो कतिखेर हिँडेको बिहान 7 बजे हिँडेको दुई बजे झार्दियो होइन त्यसले बस्यो 2 बजे झार्दियो हामीलाई धुन्छेमा त्यहाँबाट हामी अलिकति खाजा खाएर त्यहाँबाट हिँडेर आएर चाहिँ देउरालीभन्दा माथि आएर बस्यो 21 नम्बर छाप्रोमा 21 नम्बर छाप्रोबाट आज बिहान हिँड्दै हिँड्दै हामी कति बजी बिहान 4 बजे उठ्यो 4:30 बजे उठेर 4:30 बजे उठेर हामी हिँड्यौँ हिँडेर आएर तल तल के रे त्यसको नाम त्यो के बारी रे के बारी हो तल चन्दन बारीमा आएर खाजा खायौँ चार्ज गऱ्यौँ त्यसपछि आएर चोलाङ पार्टीमा आएर चिया खाजा खाएर हामी यहाँ अहिले लौरी विनायक आइपुग्यौँ अब करिब 3 घन्टा पुग्छ भन्ने कुरो गरेँ 3 घन्टा पुगिन्छ भन्नु पनि ऊ टन्नै सबै काठमाडौँबाट अब यहाँ लौरी विनायकको यो उसमा के अरे ऊ यो होटेलमा केही खाइदिनु भनेर भन्छ खाइदिनु पर्यो किन हल्का चिया खाने चिया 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 खाएर हिँडिहाल्ने नेपाली कारुप तामाङ लौरी विनायकमा चाहिँ उहाँको घर होटेल उहाँको होटल उहाँको चाहिँ उहाँ ग्रिनल्यान्डमा घर अस्सी वर्षको मान्छे यति घर त जङ्गलमै जन्मायो जङ्गलमै हुर्काउनु पऱ्यो कतिसम्म राख्ने हो अब यहाँ रुख भएको ठाउँमा अब रुख चिन्न भएपछि अब काङ्ग्रेस त्यसै रुख चाहियो भनेर काङ्ग्रेस हुन्छ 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 ल आउँ है हजुर बिस्तारो हामी त लायौँ ल है ल भेटौँ ल माथि यता पुरै चौडी गोठहरू छन् भन्थे बाले झुन्डु बाले जाजालको आइरहन्छ रमाइलो के छ त मरि लानु
हामी तल बसेर आयौँ त्यो भएर फर्किँदा बसौँला नि त यो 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 गाना बजाएर हिँड्नेको नाम के हो हजुर मेरो हिँड्दो ना के कहाँबाट आउनुभयो सिन्धुपाल्चो सबैजना सबैजना ओहो यो बुद्ध चित्त हो क्या यो बुद्ध चित्तमा ल हो तर उता गोसाको नम गएर पोखरीमा एक घन्टा ध्यान गर्ने हो ल ल हामीलाई पनि राख्नु है हस् यता आउनु नाचु यही त पार्टी पार्टी खानुपर्छ बेलुका अहिले आउनु न यता आउँ हेलो ल बिस्तारै जानुहोस् है हामी लौरी विनायकको करिब करिब उकालोको अन्तिम स्टेजमा छौँ यो लसुनले धेरै काम गर्छ लसुन अदुवा यो के भन्छ तिमुरले धेरै काम गर्दो रहेछ उसले मुखबाट सास आफै पिरो हुन्छ मुखबाट सास लिने नाकबाट फाल्ने काममा यसले धेरै सहयोग पुर्याउँदो रहेछ अहिले अहिले म भएको स्थान करिब 4100 मिटरको उचाइमा छ कृष्ण भाइ ल यस्तो कुरो लागिरहेछ पुरै यस्तो छ त्यही एकचोटि आउनै पर्ने ठाउँ रहेछ ल है दाजु अपडेट गराउँदै गर्छु देखाउँदै गर्छु हामी त सूर्यकुण्ड जाने अझ गोसाई कुण्डभन्दा पनि माथि पुग्ने लक्ष्यका साथ आएका छौँ वास्तवमा यो उकालो लौरी विनायकको उकालोमा माथि सिरानतिर बोल्न पनि अलिक गाह्रो महसुस हुने रहेछ त्यसका बावजुद पनि एक्सप्लोरको लागि यहाँहरू समक्ष यो राखिरहेको छु हामी लौरी विनायकको उकालो कटेर यो बुद्धको मन्दिर बुद्धले भन्नुभएको छ दुःखका कारण छन् र दुःखको निदान पनि छ भनेर भन्नुभएको छ बुद्धले यो बुद्ध मन्दिरबाट अब हामी गोसाई कुण्डतर्फ चाहिँ नि अब यहाँबाट तेर्सै हो नि त हजुर तेर्सै चाहिँ नि जान्छौँ आलु खान पाइन्छ यहाँ हो र यहाँ यो सिन्धुपाल्चो मुडेको आलु रहेछ ओ कृष्ण आउँदैछ ऊ कृष्ण बुद्धमा दर्शन गर शान्तिका प्रतीक बुद्धम शरणम गच्छामि शरणम गच्छामि बुद्धले के भन्नुभएको छ बुद्धले तिमी आट म पुरा गर्छु भने बुद्धले भन्नुभएको छ दुःख छ दुःखका कारण छन् त्यसको दुःखका निदान पनि छन् त्यसको सफलताको अगाडि पनि केही होला चट्ट मौसम खुलेको ल हेर्नुहोस् लौरी विनायकको उकालो भनेको यो ठाडो उकालो हिँड्नुपर्छ हेर्नु यो बौद्धको मन्दिरसम्म बुद्धको मन्दिरसम्म यस्तो छ यो ठाडो यस्तो छ तपाईँलाई स्टेसन नै देखाउने प्रयास गरिरहेको छौँ कति तपाईँ आउनुभएको होला कति नआउनुभएको होला यो बुद्ध यो लामटाङ राष्ट्रिय निकुञ्ज पनि पर्दछ यसमा अब पारी कति रमाइलो छ यहाँ घोडा चढ्ने कार्यक्रम पनि भइरहेछ यता यो यता खै लु यो घोडा चढ्ने भाइ आफ्नै हो घोडा
घोडा नचढ्ने यार म आफै पावरफुल छु घोडालाई के दुःख दिनु पाप लाग्छ भन्छन् मान्छे घोडामा बस्छन् घोडामा चढ्ने मान मात्र होइन यसरी उभिन्छन् पनि यसरी उठ्छन् पनि उठौँ त माथि उभ्याउनु एकचोटि यत्रो दुःख गरेर अघि उभिएको मान्छे लु उभिउँ त लु भाइ भाइको माथि लु भाइको माथि उभिउँ त माथि अघिको जस्तो घोडामा मान्छे चढ्थे यहाँ मान्छे उभिन्छन् उभिउन उभिउँ उभिउन उभिउँ उभिन्छन् ऊ यसरी मान्छे यसरी उभिन्छन् अझै बेजी बिजाउँछन् मान्छे Say, say, hey! धन्यवाद हुन्छ हस् गीत गाउँदै रमाइलो गर्ने बेलुका यति बेला तपाईँलाई देखाउनु लागिरहेको ठाउँ अलिकति मेरो आवाजहरू गडबड भइरहेछ मुहा पक्का हालेको छु होइन अब यो किसिमले हामी बुद्ध मन्दिरबाट करिबन हामी अगाडि बढेर लगभग एक घन्टा हिँडिसक्यौँ अब यो अवस्था छ अब लगभग हामी पुग्ने चरणमा छौँ अब तपाईँलाई यसो देखाउँ यो मौसम हेर्नुहोस् यहाँ है यो अजीब छ मौसम एकछिनमा खुल्छ तल सबै देखिन्छ खोला नालाहरू है अनि एकैछिनमा बन्द भएर यस्तो अवस्थामा आउँछ है यो भन्न चाहे यहाँ अगाडि हाम्रो कृष्ण बस्नेतजी ऊ कृष्ण भाइ गोसाकुण्ड कतिखेर हेर्न पाऊँ त्यसपछि सूर्यकुण्ड कतिखेर हेर्न पाऊँ भन्ने मलाई एकदमै ठुलो सपना छ मेरो त्यो छिट्टै पुरा हुनेवालामा छ तपाईँहरूलाई पनि हामीले जति जसरी देखायौँ त्यो एकदमै तपाईँ खुसी हुनुहुन्छ भन्ने मलाई लागेको छ तपाईँहरूले यो भिडियो हेरेपछि लाइक सेयर कमेन्ट सबै गरिदिनु होला भन्ने अब त्यो मन लागे गर्नुहोस् मन नलागे नगर्नुहोस् होइन यो के भयो भने सास फेर्न बडा गाह्रो बडा मुस्किल पर्नु पिर एउटा यही अवसरमा एउटा गीत गाइदेऊ त हरि गाह्रो हुन्छ मर्न बरु गाह्रो हुन्न तिम्रो माया मर्न सकिन तिम्रो माया मर्नै सक्दिन यस्तो मौसम देखेपछि यस्तो छ उतिर पारतिर केही थियो भिजिबिलिटी भनेको जिरो यो गायक अगाडि बढिसक्यो कति लाग्छ हजुर अब एक घन्टा पुगिन्छ ल हजुर ल धन्यवाद छ है जय बुद्ध भगवानको जय गोसाई कुण्ड बाबाको हामी ठ्याक्कै गोसाई कुण्डको गेटमा आइपुगेका छौँ कस्तो छ के छ म त पहिलोचोटि आएको ठ्याक्कैसँगले यहाँ आइयो जय भोले बाबाको जय शम्भु जय शम्भु हो जय गोसाई कुण्ड बाबाको तर
जय सरस्वती माता की कामड जय बुद्ध भगवान तपाईं त तपाईं भ्याल तपाईहरु कहाँ हिँड्नु हामी त अलि माथिबाट हिँडेको आउन सकिएन अब सकिन्छ अब जाने बेला यहाँ यहाँ मुनि के कुण्ड यो भैरव कुण्ड देवता भैरव कुण्ड भैरव कुण्ड त हो तर केही देखाइन अब कुरा बस्नु पर्यो नि हजुर जय बुद्ध भगवानको टाउको दुख क्या तपाईँलाई सिरामल खानु धेरै माथि नभनु त झरिहाल्नु पर्यो तल हो र सूर्यकुण्ड जाउँ सूर्यकुण्ड हामी त सूर्यकुण्ड हिँडेँ जय शम्भ जय शम्भु जय शम्भु फेरि जय शम्भु जय शम्भु जय शम्भु अब एकछिन जय शम्भु अहिले चाहिँ हामी सूर्यकुण्ड ए ल जय होस् अहिले चाहिँ हामी यो गोसाईकुण्डमा छौँ यो 4380 मिटरको उचाइमा अवस्थित गोसाईकुण्ड कुण्डमा हामी छौँ यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र र चाहिँ हिन्दू धर्मावलम्बीहरूको पनि यो आस्थाको केन्द्रको रूपमा रहेको छ यो यहाँ चाहिँ यो आस्था यस्तो आस्था छ कि यो हिन्दूभन्दा बौद्ध धर्मावलम्बीहरूले चाहिँ बढी आस्था राख्ने यो केन्द्रको भूमि हो यो चाहिँ यो एकदम हिन्दूको हिसाबले हेर्दाखेरि यो देवभूमि हो हिन्दूको हिसाबले हेर्दा यो देवभूमि हो अब यो यो तपाईँको बौद्धिस्ट हिसाबले हेर्दाखेरि यो शान्ति भूमि हो यो शान्ति खोज्न कुनै ठाउँ जानु पर्दैन यो गोसाईकुण्डमा आएदेखि शान्ति प्राप्त गर्न सकिन्छ होइन ऊ यसरी यसरी आफ्नै आस्थाहरू आफ्नो केन्द्रहरू प्रकट भएको छ आस्था प्रकट भएको ठाउँ हो दाइ जय शम जय शम रेडी जय शम्भु जय शम्भु